Hello and welcome back again to another episode of Sneaker Press. अनि आज चाहिँ मसँग छ न्यू ब्यालेन्स 1906 यो डन ग्लो टमरिन्ड कलरवेमा। यो स्निकर चाहिँ 3 जनवरी 2024 मा रिलिज भएको थियो विथ अ प्राइस अफ $155 र यसको अफिसियल कलर चाहिँ डन ग्लो टमरिन्ड अनि ब्लू लगुना रहेको छ। सो लेट्स गेट स्टार्टेड। सो यसको बक्स चाहिँ नर्मल कार्डबोर्ड बक्स नै दिएको छ विथ न्यू ब्यालेन्सको एनबी ब्रान्डिङ अन टप एन्ड साइडमा चाहिँ साइजिङको ट्याग दिएको छ। सो अब लेट्स अनबक्स इट एन्ड लेट्स सी द लुक्स अफ दिस स्निकर है त। बक्सको भित्र चाहिँ एनबी प्रिन्टेड बटर पेपर पनि पाउँछ हामीले। सो सुजको लुक्स पनि हेरिदिहालौँ। सो सुजको लुक्स चाहिँ यस्तो रहेको छ। पनि हेर्दिउँ। सो बक्सलाई चाहिँ एकछिन साइड लगाइदिउँ। सो अब चाहिँ लेट्स स्टार्ट फ्रम इट्स बिल्ड एन्ड मटेरियल्सबाटै डाइभिङ इन्टु इट्स डिटेल्स। यसको चाहिँ मेजोरिटी अफ द अपर चाहिँ यो ओपन स्टाइल्ड भोइलेट पिङ्क मेसको दिएको छ र त्यसको माथिपट्टि चाहिँ सेल कलरको सिन्थेटिक लेदरको ओभरले दिएको छ र यो लेदर चाहिँ टो बक्सदेखि बोथ साइडको बटम टु आइलेटसम्म कभर गरिएको छ र बटमलेस लुप पनि यही लेदरको नै पाउँछौँ र त्यसमा चाहिँ क्ले ब्राउन कलरको एन देख्न सक्छौँ। अनि फ्रन्ट टो क्याप एरियामा चाहिँ सेल कलरकै लेदरको ओभरले दिएको छ र यसको बोथ साइड प्यानलहरूमा पनि त्यही सेल कलर सिन्थेटिक लेदरकै ओभरले देख्न सक्छौँ र यो लेदरमा चाहिँ आर्टिफिसियल टम्बल टेक्सचर लुक्स दिन खोजेको छ र त्यसको माथि चाहिँ बेबी ब्लू कलरको प्लास्टिक टिपियो एनको लोगो देख्न सक्छौँ जसमा चाहिँ बिचमा ब्राउनले एन लक लेखिएको छ र यो एन लोगोको दुई साइडमा चाहिँ सेल कलरको स्ट्राइप्स पनि दिएको छ र सुजको बिचको दुईवटा आइलिड्स चाहिँ यही स्ट्राइप्सले बनेको छ अनि लास्ट 3 आइलिड्स चाहिँ यही सिन्थेटिक लेदरले नै कभर गरिएको छ र नेक्स्ट टु न्यू ब्यालेन्स एन लोगो कन्टिन्युइङ दिस सिन्थेटिक लेदर। ल्याटरल साइडपट्टि चाहिँ 1906R को ब्रान्डिङ प्रिन्ट गरिएको छ क्ले ब्राउन कलरमा र सुजको बटम हिलमा चाहिँ क्ले ब्राउन कलरकै टिपियु हिल क्लिप दिएको छ हाम्रो फुटको ब्याक पार्टलाई एडिसनल स्ट्रक्चर र सपोर्ट दिनको लागि र मिडलमा चाहिँ एनबीको ब्रान्डिङ दिएको छ ब्लू कलरमै अनि त्यसको माथि टप हिलमा चाहिँ यो मस्टर्ड येल्लो कलरको 3वटा लाइन दिएको छ। सो लेसेस चाहिँ यसमा सिङ्गल अप्सन लेस मात्र आउँछ र यो लेस चाहिँ ओभल स्टाइल लेस नै छ बट बिचमा चाहिँ चेप्टो टाइपको फिनिस दिएको छ यो लेसमा चाहिँ र यो लेस चाहिँ व्हाइट कलरको दिएको छ र अन्डरनिथ दिस लेस टङ पनि यसमा सेम भोइलेट पिङ्क मेसको नै दिएको छ र टङको सेन्टरमा चाहिँ सेल एन्ड ब्लू सिन्थेटिक लेदरकै ओभरले दिएको छ विथ ब्राउन लेस लुप्स र त्यसमा चाहिँ न्यू ब्यालेन्स रनिङको ब्रान्डिङ दिएको छ। इनर सक लाइनर चाहिँ यसमा वेल प्याडेड ब्लू कलर नाइलन मटेरियलको देख्न सक्छौँ अनि इन्सोल चाहिँ यसमा व्हाइट फोम इन्सोल दिएको छ र हिल्समा चाहिँ न्यू ब्यालेन्स 1906R को ब्रान्डिङ दिएको छ। सो अब गेटिङ इन्टु इट्स बेस यो मिडसोलको चाहिँ मिडफुट टु फोरफुट एरियासम्म चाहिँ सेल कलरको फिनिस दिएको छ र हिलमा चाहिँ मस्टर्ड येल्लो फिनिस देख्न सक्छौँ र यसको मिडसोल 2002R मा युज हुने मिडसोल चाहिँ सेम मिडसोल नै हो र यो मिडसोल चाहिँ एब्जर्ब एन्ड एब्जर्ब एसपीएस को कम्बिनेसनबाट बनेको छ विथ न्यू ब्यालेन्सको एनर्जी टेक्नोलोजी यो जेल लाइक फिलिङ्स अन द हिल्स जसले चाहिँ इम्प्याक्ट प्रोटेक्सन र सक एब्जर्बेसनको काम गर्छ। एन्ड फाइनली आउटसोल चाहिँ यसमा रबर आउटसोल दिएको छ विथ सम काइन्ड अफ डायमन्ड सेप ट्र्याक्सन प्याटर्न्स र 4 फुट एरिया टु बटम मेडियल हिलसम्म चाहिँ ब्ल्याक कलर देख्न सक्छौँ भने ल्याटरल हिलमा चाहिँ मस्टर्ड येल्लो कलर देख्न सक्छौँ अनि हिलको बिचमा चाहिँ न्यू ब्यालेन्सको ब्रान्डिङ पनि दिएको छ र आउटसोलको मिडफुट एरियामा चाहिँ मस्टर्ड येल्लो कलरकै प्लास्टिक टिपियु प्लेट दिएको छ जसलाई चाहिँ न्यू ब्यालेन्सले स्टेबिलिटी वेभ टेक्नोलोजीको नाम दिएको छ विच गिभ्स आवर मिडफुट मोर सपोर्ट। सो द्याट वाज द फुल ब्रेकडाउन अफ द बिल्ट एन्ड मटेरियल्स अफ दिस सुज। सो अब लेट्स टक अबाउट इट्स साइजिङ एन्ड कम्फर्ट। सो साइजिङको बारेमा भन्नुपर्दा चाहिँ न्यू ब्यालेन्स 1906R चाहिँ मोस्ट अफ द टाइम ट्रु टु साइज नै फिट हुन्छ तर इफ तपाईँहरूको चाहिँ वाइड फिट छैन र स्नक्ड फिट लगाउन मन लाग्छ भने चाहिँ हाफ साइज डाउन जाँदा पनि हुन्छ
तर इफ तपाईँको वाइड फिट छ र त्यो एरियामा चाहिँ हल्का रुमले फरक पर्दैन भने चाहिँ यु क्यान गो हाफ साइज अप एज वेल। सो अब कम्फर्टको बारेमा भन्नुपर्दा चाहिँ दिस इज अ भेरी कम्फर्टेबल सुज। यसमा युज भएको यो मेस अपरले चाहिँ हाम्रो फिटको माथिको भागहरूलाई त्यति हट पनि गर्दैन र यसमा दिएको यो सिन्थेटिक लेदरको ओभरले पनि एकदम सफ्ट नै छ। प्लस यसको एनलक टेक्नोलोजी चाहिँ यो सुजको मिडफुटको बेसदेखि साइडको एनलोगोबाट हुँदै आइलिडसम्म आएको हुनाले चाहिँ हाम्रो फुटलाई मजाले नै होल्ड गर्छ र यसको मिडसोलमा पनि वेल अमाउन्ट अफ कुसनिङ भएको कारणले चाहिँ यो सुजलाई मोर एन्ड मोर कम्फर्टेबल बनाउँछ। र अब यसको क्वालिटी एन्ड लुक्सको पनि कुरा गरिहालौँ। क्वालिटीको बारेमा भन्नुपर्दा चाहिँ इट्स अ भेरी गुड क्वालिटी सुज। यसमा चाहिँ राम्रो क्वालिटीको मटेरियल्सहरूको युज गरेको छ। यसको यो सिन्थेटिक लेदर चाहिँ त्यति खत्रै क्वालिटीको नभए तापनि यो सुजमा दिएको बाँकी अरू मटेरियल्सको क्वालिटी चाहिँ प्रमिसिङ नै छ। सो क्वालिटी वाइज दिस स्निकर इज भेरी गुड। र अब लुक्सको कुरा गर्नुपर्दा चाहिँ इट्स अ मल्टी कलर स्निकर। सो यसमा युज गरेको कलरहरू पनि राम्रै नै छ। प्रायः 1906 आर सिलोइडमा चाहिँ धेरै कलर युज गरेको हुँदैन इन्स्टेड अफ कोल्याब एडिसन। सो यसमा चाहिँ अलि भाइब्रेन्ट कलरहरू युज गरेको हुनाले चाहिँ आई पर्सनली लाइक द लुक्स अफ द स्निकर। सो यो स्निकरको बारेमा त सबै कुराहरू कभर गरि नै हालेँ। अब चाहिँ हेरौँ हाउ इट लुक्स अन फिट। So that was the full review of this New Balance 1906R Down Glow Tamarind. And if तपाईहरुलाई यो भिडियो राम्रो लागेको छ भने चाहिँ लाइक, शेयर एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि यस्तै अरु पनि स्निकर रिभ्यू भिडियोहरु हेर्नको लागि चाहिँ च्यानललाई सब्स्क्राइब पनि गर्नु होला। You can also follow me on Instagram and TikTok as well. So I will see you all on another exciting episode of Sneaker Press. Till then, stay tuned and thanks for watching.